हेलो, आज मेरो सानो कुकिङ ब्लग हुनेछ र म अहिले किचनमा आइसकेको छु। अब चाहिँ खानापिनाको बेला भयो। आज चाहिँ मैले इस्कुसको सब्जी बनाउने निधो गरेँ। मैले त के आमाले भन्नुभयो आज इस्कुस खाउँ हौ अनि त्यहाँबाट आमाले नै तास्नु भयो। आमाले तासेको आमाले माया गरेर माया मिसाएर सुरु गरेको काम हो। मिठो नहुने कुरै छैन। मिठो सुँघ्दा पनि मिठो बास्ना आउँदैछ। यसमा मैले अदुवा लसुन हालेको छु। पकाउने मान्छेलाई चाहिँ आफूले पकाउँदा थाहा भयो कि पकाउने मान्छेले चाहिँ के चाहदछ भने चाहिँ मिठो होस्, खानेले मिठो मानिदियोस्, कुनै कम्प्लेन नहोस्, मिठो भयो कि भएन भन्ने डर हुँदछ क्या। अन्त कति ठाउँ पाहुना जाँदाखेरि त्यहाँ घरबाट अब हस्टले भनौँ न है, खाना पनि कस्तो भएको नि सब्जीहरू नुनहरू लाग्यो कि लागेन भनेर अब उहाँहरूमा कन्फिडेन्ट नभएको नि अब बा मिठो भएन बा अब पाहुनाले मिठो मानिदिँदैन कि भनेको रहेछ। अहिले आफूले पकाउँदा त्यसरी त्यो कुरा ज्ञात भयो। अन्त इस्कुसको सब्जी पाकिसक्यो। अनि यता दाल, बोडाको दाल आमाले आज 2-3 किसिमको बोडा मिसाउनु भएको थियो। त्यही नै दिउँसो बिहानै भिजाएको थिएँ। अहिले पकाएर त्यो अलमोस्ट पाकिसकेको छ। र चामल पनि अब रेडी बनाइसकेको छु। हामी 5-6 जना छौँ। अन्त यो सब्जीहरू भइसकेपछि भात चाहिँ लास्टमा पकाउनुपर्छ। भात कुकरमा पकाएको भात चाहिँ तातो तातो खाएन भने चाहिँ कट्ठी भएपछि त्यो मजा आउँदैन नि त। अन्त दाल पनि अब रेडी भइसकेको छ। पहिला त कति बेला के हाल्नु जस्तो लाग्थ्यो। अब त निकै युज टु भइसक्यो मलाई पनि। दाल पनि झाने पनि अलमोस्ट रेडी भइसक्यो अब खाना। किचनमा चाहिँ बिहान बेलुकाको समस्या के हुँदो रहेछ भने सब्जी के पकाउँ आज भन्ने हुँदो रहेछ क्या। त्यही भएर घरको आमाहरूले दिदीहरूले बजारतिर हिँड्दाखेरि यसो मुन्टो सब्जी लाइनतिर। अन्त उहाँहरूको ब्यागमा एउटा झोला चाहिँ हुन्छ क्या। सब्जीहरू पायो भने ल्याएन। पहिला आफूले पकाउनु नपर्दा त्यो कुरा हिक्का हुँदैन थियो। तर अहिले आफै पकाउँदैछु। त्यसले गर्दा चाहिँ बिहान के पकाउँ बेलुका के पकाउँ किचनको समस्या मेन समस्या त्यही हुँदो रहेछ। केटाहरूले काम गरेको ठाउँमा अलिक भाँडाकुँडा त त्यहाँ नै हुन्छ। त्यसलाई अलिकति इग्नोर गरिदिनु होला। अनि मैले चाहिँ भात पकाएर के इक्जाम्पल सेट गर्न चाहन्छु भने यो एउटा हाम्रो समाजमा एउटा रूढिवाद भनौँ न, एउटा यो खाना बनाउने किचनको काम, घर लिप्ने, भाँडा धुने काम चाहिँ केटी मान्छेको हो। केटीहरूले औरतहरूले गर्नुपर्छ भन्छ नि। केटाले भात पकाउने के औरत जस्तो भन्छ नि त। त्यो होइन। काम जुनै पनि जसले गर्दा पनि हुन्छ। म गर्छु, म सक्छु, किन हुँदैन भन्ने सोच चाहिँ हुनुपर्छ। बस त्यो काम यो काम यसले भनेर छुट्याउने पर्दैन। जुनै काम जसले गर्दा पनि हुन्छ यति हो। सक्नु चाहिँ पर्छ। त्यसमा त्यो गरिसकेपछि एउटा कन्टेनमेन्ट है रहेछ। अब चाहिँ खाना बस्यौँ। पहिला मैले आमालाई, त्यहाँदेखि केटाकेटीलाई, नानीहरूलाई, एउटा दाजुलाई दिएँ।
है म चाहिँ सर्भ गर्न सक्छु। त्यहाँदेखि चाहिँ एकपल्ट दिइसकेपछि चाहिँ म पनि खानु बस्छु। कस्तो भएको नि, मिठै भयो होला।